मलाई त्यही भन्थ्यो एक्चुली तैँले पाइहाल्यो पाइहाल्यो कता What's up, dudes? What's popping up, You mother, I assume you are never. This is swing, man, dude. Look at you, rock, boy. Let's go. मेरा सब कुछ जाता तेरा कुछ नहीं जाता लेकिन ढिलो रिकर्ड गर्छ क्या म त्यो बुझ्दैन क्या सबमा जेम्स मात्रै पाएँ कोही कोही जेम्स मात्रै पाएँ मैले फेरि मैले स्क्यान युज गर्दै छ सेट स्कुल यसमा भिडियो हुन्छ के अरे मेरा कुछ नहीं जाता मेरा बाबा आशीष अस्तिको एउटा बनाएको थियो कि एकछिनको मौडा हो कि ट्याक्क झरेको है त्यो क्लक टावरको त्यो टुप टुप पर्न प्यारासुट झेलिएको क्या मेरो हो तेरा कुछ नहीं जाता मेरा कुछ जाता लाइभ भइरहेको छ केटाहरू होइन र लाइभ स्ट्रिममा हेर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु बल्ल थोरै झरेको छ स्ट्रिम मैले होइन मलाई भिडियो खेल्न गाह्रो हुन्थ्यो क्या खेल्न गाह्रो लाउँथ्यो क्या हामी त बचाउन आन्न साथी कहाँ अन्त बिचरा मरिहाल्यो यार काहीँ त्यसलाई अन्त तल सर होइन ए त्यो मैले स्ट्रिमले हेबी झलाउने गर्छु क्या म त मारिदिन्छ है भाले होइन जति बचाउन आइज नमार बचाउन यहाँ आइज कहाँबाट हाने गएको म त्यति बुझेन क्या पछाडिबाट हाने त्यतिर मलाई यस्तै झलाउँछ कि क्लासिकमा अरे तर मैले यस्तो झन् यस्तो नै लाइब्रेरी यहाँ माथि त केही हेर्नु बुझ्नु पर्दैन सुन अन्त रोकी रोकिन हान्न जेम्स गर्छ मैले के गरिदिन्छ त्यो झ्याप्छु त्यो उस गर्दा त डब्बिरहेको क्या के किनिस् र वक नगर त मैले सुत्नु लाग्छ
रुकी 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 जेम्स खर्च भयो यार बल्ल बल्ल यत्रो बनाएको छैन इन्स्ट्रुमेन्ट ल यहाँ होइन मेरो जेम्स कसरी खर्च भयो उता पनि प्लान गरेर हेर्छ मलाई यस्तै गर्छ कि झन् झन् हेर उहाँ माथि गरेको क्या तँले भेट्नुहोस् कहाँ हो कहाँ हो त्यो मलाई यस्तो ज्यादा झलनी हुन्छ कि त्यो त र गाइस यो सोलो भर्सेस डुओ र आज झन् धेरै धेरै प्रोहरू आएको छ र त्यही भन्दालाई दर्शन नमस्ते भनिदिन्छु पचिङमा झन् पाए फ्याक्ट्रीमा जान फ्याक्ट्रीमा छोबुटी फ्याक्ट्रीमा छल्ली हुन्छ चलाएको आयो पनि फ्याक्ट्रीमा अलिक फ्री हुन्छ नि त लट्नु क्लक टावरमा जाने क्लक टावरमा जाने पाइहाल्यो धेरै नि त तिम्रो जस्तो कति छ बेसीले कि त उल्टी उनले किन हेर्छ कस्तो उसले झर्ने मान्छे नि त त्यहाँ केही नलुटेर लुटिस नि त होस् पाखे कसले हान्ने छ होइन नाम मात्रै भन्नु गरेर हान्ने नाम मात्रै भन्यो भाइ दामी लुट भाइ आज त बया हान्नुभएको छ भाइ बया हान्नुभएको छ के हान्नुभएको छ भाइ अघि यही गर्नु हो कि ट्याक्क अगाडि आएको थिएँ है टक्क दिमागमा चाहिएको त दिमाग कान नाइन डेड लिन्छ त अघि त हेडसट हान्ने गर्ने होस् लिनु त यहाँ माथि छ दुइटा सटगन छ त्यो फेरि यहाँ यहाँ यो बन्दुक लिएँ क्या कान नाइन डेड लिएँ है माथि माथि खोज्नु न त्यति त खोज्नु सक्दैनस् भाइ हेडसट हान्छस् त्यो त हेरौँ न धेरै हेर्छ मैले त्यो लिएको ठाउँमा स्न्याइपर छ त के अरे सटगन छ अहिले सटगन मसँग चाहिँ सटगन मौडा भएको यार के भएर टक्क फ्री फायर खेलेको है गुन्डाहरू मेरो प्यारासुटै झेलिदिएको कि पाइहाल्यो कुरा भनौँ भन् दुइटै कुरा भन्नु दुइटा त भन्दा नि एउटा भनिदिनु भन्थ्यो नि लुट्नु दिँदैन कहाँ जाने हुनु र मैले लुट्नु नदिनु नि जहाँ चाहिँ तिरै घर अब पिकमा जाउँ बल्ल एउटा दुइटा होइन ग्लोबल पाइस नि मलाई भने ग्लोबल पाइस नि ग्लोबल लिएर तेरो घरको भित्ता बनाउँछ भत्ती नि लाग्यो कति छिटो मरेको सबै होइन है उडाइदियो उडाइदियो माकर त बाबु पिच पनि नभ्याक माकर दियो मलाई डर भन्छ दरियाले भयो हान्ने क्या आज इलाटी इलाटा भयो हान्ने है अस्ति भक्कु एडभान्स गर्ने है 1000 रुपियाँ दिएको है
सरी यर फोन इज नट स्पन्डिङ भनेर क्लासै नभइदिएको पैसा मात्र खर्च होइन पैसा त खाने पैसा हुन्छ त बाँकी हानेको त म्याक अफ गरिदिनु माइक अन गरिदिनुहोस् कहाँ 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 भन्नु मैले त देखिन्न कि राम्रोसँग जा त भित्र जा त दुइटा प्रोग्रो है प्रो त के भन्ने कम्ती राख होला कम्ती राख होला है ग्लोबल युज हुन्छ छ भने उसले त्यस राखिदिनु सर त्यस राखिदिनु सर तलाई ठोकिदिउँ है सही हो दामी मारिहाल्यो त्यसको साथीहरू छ होला उतिको चाहिँ राम्रोसँग खेल्दैन कि भाइ मैले भन्छु नि अब एक्लै लड्ने म कसरी मैले भएपछि त्यो ब्याक गरेर होइन अझै दस चोटि गरे कहिले काहीँ कुन ऱ्यापबाट तेरो आसमको सुखरियाको पेट पालिरहेको छु पुरानो गाउँ पुर्खोली खेत पालिमा छु डाँडा पारी जान्छु तबको बारी आजु सरी भयो हान्नु भयो नि त तपाईँले कहाँबाट हान्नु भयो ओ तपाईँ त त्यहाँबाट हो भयो त खरुजा
ल कसरी मारे त्यत्रो सडन्दा नि त म त मरेको भिडियो बनाइदिएँ फेरि नयाँ म्याच सुरु गर्नुपर्छ अब चाहिँ राम्रोसँग खेल्नु पऱ्यो गोलानु भनेको किन है मलाई छिटो छिटो गरे बोया हानेको छैन त राम्रोसँग खेल्न पाएको छ अरे भुक लाग्यो भाइ आखे जाए कता हो तो भाई ओ थैंक्स थैंक्स फॉर अंजीर है बोल लो $25 था एक रे 25 इंच हुआ है ऐसा भी केदन बाड़े हाँ ओ बाड़े हाँ तो पकड़ ओपन आते हैं अच्छा चोर चोर ओपन ओपन चोर ओपन ओए ड्यूटी डबल फायर जल्दी के पनि बे बाँड इनाले त कस्तो अप्ठ्यारो ठाउँमा बाँड्छ क्या पास गरेर बाँड्ने भिकाइ जस्तो लुट्नु पनि जान लुकिले म बित सिन आउँछ मेरो बाउ पनि मरु आज पिकमा जाने पिकमा त फेरि त्यसले साक्षी राखिदिन्छ राम्रोसँग खेलेर तँ चाहिँ पति खेले छ तँसँग खेल्दैन त्यो अस्ति मेरो घरै घरमा छ नि तेरो मर्जी हो यो पिक मेरो जग्गा जहाँ जानु भयो त्यहाँको तेरा खाता हाल्यो जाता तेरा घाटा मेरा कुछ नहीं जाता भन्ने कहाँबाट हान्ने तँलाई भन्दा ठाउँ मात्रै भन्दा गएर म ठ्याक्कको ठाउँमा हानिदिन्छु कहाँ कहाँबाट हानेको त देखिस कहाँ हाम्रो घर भित्र माथि छ कसको चलाउनु नानीहरू हट्नु म अगाडि हानिदिन्छु उता उता गरेर बस यतै भागेको घुम्दै हाने खाएको अहिले तेरा कुछ नै जाता कति उता हानेको हानेको छ अघिल्लो मोटो मोटो नै त भएको नि एउटा ब्याट्री एउटा उस रहेछ मेडिकिट अहिले गन्दैन म गन्दै छैन एउटा गन्दैन कुन हो थाहा म चाहिँ कसको ऊ तल आयो तँलाई मारेर त्यसको लुट्टीहरू ल दान दिए एसएमजी आमा छ नि मैले अर्को आएन किन नमरेको कि खै म मारिन्छु एसएमजी मेरो सबतिर है छ मेरो ओ यहाँ तल अर्को छ जाँदा जाँदा त्यसले त्यसले गरेर हान्थ्यो एकछिन त्यसले भड्काइ त नेटवर्क
सन्देश त्यही गर्छ गेममा एक किल पनि हान्दैन अघि तिन चार गेम खेल्छ कि अघि 10 किल दिएर बाजेले हाल्ने 10 किल दिएर सब देखाइदिने कुरा सामने सालको पात गएन सालको पात गएन क्लासिक एक ग्रिन बोय आयो लगान तिन चार गेम खेल्छ कि एक चिल्ला गाने होइन मान्छे राम्रो छु मलाई रिस बढी उठ्ने अन्त ए अस्ट्रेलियाको बिल गेट्स छ होइन कुरा गर्न आएको त पुरै बिल गेट्स लिएर चाहिँ मान्छेसँग कुरा गर्दैन आधी सम्मति दिन्छ भने चाहिँ त्यस्तो राम्रो सम्बन्धी होइन म त्यस्तो सानो सानो मान्छेसँग बोल्दैन क्या त्यसको कुरा नगर्नु मलाई त्यही छोड्दै जाने त्यही तल छ कि सियो क्यान्डिडेट 100% ऊ तेरै छेउमा छ तेरो साक्षी तेरै छेउमा छ तल होइन होला सियो ऊ तेरो साक्षी जाने त्यो टुप्रो गर्ने हामी हुन्न क्या ऊ त्यो साक्षी ऊ साक्षी जाने त्यहाँ रहेछ नि त तिमी भुइँमा सुत्दै गर भाइ एकैछिन हामी लुकेर खेल्दैनौँ कि भाइ बोयाबाट के सोलो बोया ऱ्याङ्क होइन नि हेर बाँचे ऱ्याङ्क पनि ऱ्याङ्क तसङ्गुलो खेल्छ र सबैले यहाँ कति एक दुईजनाले स्ट्रिम हेऱ्यो है ढुक्क है अझ नि ढुक्क पारामा खेलिरहेछ हाम्रो एउटा के अरे क्रिस बस्नेत भन्ने साथीले होइन ढक्क लगाएर एल्क्स बराली कच्छिडो मऱ्यो भनिरहेछ म मरेको होइन साथी यार मलाई मारिदिएको मैले दिइदिएको होइन मैले दिइदिएको मेरो साथीको लागि मैले मेरो ज्यान कुर्बान म दिएको पब्जी नट के अरे पब्जी भन्नु आएछ फ्री फायर एउटा गेम होइन एउटा इमोसन हो अहिले सुन त्यसले मारिदिएर त आशिष ब्रोले आफ्नै त्यो अब हुन्छ गेम भाइ अब मैले हेड चढा हुन्छु एडब्ल्युएम भाइ इन्जोय गरेँ सबैजनाको तर कस्तो गो त दामी हुँदो रहेछ यार बब्बा ल भाइ ट्याक्क चुसु त साइलेन्सर छ तर साइलेन्सर पनि फाइदा त फाइदै हुँदो रहेछ कि थाहै पाउनु नि कहाँबाट होइन अत्तो नबत्तो हुन्छ बिचरा आइफोनको चार्जर छैन है बोकेर होइन अब लास्ट हो के हो ओए हाम्रो क्रिस ब्रोले आशिषलाई के हेडसट भनिराखेको थियो मैले मेसेज पढ्न पाइनँ आइ यसरी हिँड्नु पर्छ क्या त हिँड्नु होइन स्लो छ नि
ढुकु ढुकु तेरो सके तेरो ढुकु माथि एउटा चेनस प्रो साथी भयो भने यस्तो हुन्छ क्या गेम खेल्दा कति सजिलो हुने कि है ए म त मेडिकल लिन बिर्सिरहेको सालीको पत्को मैले केही देखेको छैन कताबाट हाने है तर पनि लडिरहेको छु कि क्रिसमस डेले म मात्र हो हेरेको भनेको अवस्था कृपया कृपया गरेर युट्युब नछोडिकन हाम्रो स्ट्रिम हेरिदिनु हामी प्रो प्लेयर होइन तेह्र स्टुडियोमा मरेको जिरो किनमा अस्ति एउटा भएको नि ठ्याक्क के कार 98 के टक्क लाएर है के भन्छ अरे ठ्याक्क आकाशमा हानेको त के भन्छ त्यसलाई के भन्छ त कौवा तर झरेर टाउकोमा लाएर मरिदिएको मलाई रन अब पब्जीतिर स्ट्रिम बेसी मोबाइल 5% भयो 9% भयो क्या अन्धारो यो रातमा पाइट स्ट्रिम हेर्नु यो मलाई बरालीको गफ भन्दै मेसेज गरिरहेका छन् प्राणीहरूले पिस्तल चाहियो यार अब कहिले चाहियो कि रेन्डर तेरो त के रेडी दिने रेन्डर कहाँ कृष्ण मेन परेछ ऊतिरो सके चाहिँ ठोक्ने होइन क्या ए यो टाइम कस्तो सर्न लाग्यो गोलीहरू बन्द गर्न नेक्स्ट पनि फेरि अनि कस्तो त्यस्तो हानेको नि क्या तेरो सक्यो चाहिँ कताबाट आएको टुक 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 अनि तलबाट आउँदै अरे त्यसले मान्छे छैन त्यहाँ गाडी आएको चल्छ खोइदियो नि मान्छे बेटी दिन गरे नि किन अनि 30% त अघि क्रिसमस नि गर कता हरायो यार मलाई मेसेज गरिरहेको थियो यार गर न यार फेरि गर न यार मेसेज सकिलको साथमा बोया गर्ने म आशिष गुरुङ यहाँ तपाईँको लागि हार्दिक
नमस्कार आशिष गुरुङलाई वेलकम ब्याक स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा आशिष गुरुङ एउटा प्रो प्लेयर हो आशिष गुरुङलाई 9980 डायल गरी सम्पर्क गर्न सक्नुहुन्छ गर्न मन लाग्यो भने नमिलेमा तेरो नम्बर भन्द 9999 मन परेन फेरि गर्दै हुन्छ तिम्रो जस्तो कति छन् कति हामीहरू ए हामीले बनाए पनि बिक्री रोस्टके बन्दुकै राम्रो भएन यार यस्तो सुरुमै हुन्छ आइज न लड्ने हो म आइज अलिकति आइन चलाउँदै म त्यो ल्याम्बोमा भएन यस्तो ल्याम्बोमा चल्दैन म अँध्यारो हुने कि अँध्यारो ओइ कति पर्सेन्ट भयो यहाँ स्विच अफ थियो नि भयो तब के अन्त नि अब द्याट्स नट माई फल किन अँध्यारो हो अन्ध्यारो छ कि रात कोही पनि लड्ने आउनु न यहाँ दुतेहरू धरोटे मेसेज गर न आई निड सम मेसेज भन्न भने क्या बोया यो गेम त बोया एलेक्सले जिरो गेल हान्दैमा स्ट्रिम बन्द गर्न गएको छु